वर्षायाम शुरू हुने लाग्दा डेंगीको जोखिम बढ्न थालेको छ। समय समयमा वर्षा भइरहने र तापक्रम बढ्ने यो समय लामखुट्टेको वृद्धि विकासका लागि अनुकूल समय हो। वर्षायाममा सक्रिय हुने डेंगीको अहिले वृद्धि विकास भइरहँदा यसको जोखिम बढ्ने संकेत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लामो समयदेखि देखा नपरेको डेंगी गत वर्ष प्रकोपको रूपमा फैलिएको थियो। गत वर्ष 57,000 भन्दा बढी डेंगी संक्रमित भएको मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष विगतको भन्दा बढी संक्रमण फैलन सक्ने मन्त्रालयले अनुमान गरेको छ। विगतमा डेंगी नियन्त्रण हुन नसकेकाले यस वर्ष डेंगीको बढी प्रभाव हुने अनुमान मन्त्रालयले गरेको छ। गएको वर्ष संक्रमण धेरै भएपछि त्यो लामखुट्टेहरू पनि संक्रमित छन्, त्यसले पारेका अण्डाहरू पनि संक्रमित हुन्छन् त्यसबाट हुने लामखुट्टेहरू, र त्यो अहिले चाहिँ वृद्धि विकास हुने क्रममा छ र त्यही लामखुट्टे जुन संक्रमित लामखुट्टेले आफ्नो बच्चा जन्माउने क्रममा पछिल्लो पुस्ताहरू पनि संक्रमित नै हुने भएको हुनाले यो वर्ष अझ बढी जोखिम छ। यी सरकारले कार्ययोजना नै बनाएर सरकारवाला निकायहरूको जिम्मेवारी कसको के हुने भन्ने कुराहरू सहित स्पष्ट खुलाएर त्यो कार्ययोजना स्वीकृत गरेर सबैलाई सार्वजनिक गरेको र कार्ययोजनाका विषयमा सम्बन्धित सरकारवाला निकायहरूलाई बुझाउने त्यसअनुसार सहजीकरण गर्ने कामहरू भइरहेको छ। यसमा स्वास्थ्य मन्त्रालयले प्राविधिक पक्षमा डेङ्गीका जोखिम यसबाट बच्ने उपायहरू र सबैले खेल्नुपर्ने भूमिकाहरूका सन्दर्भमा आम सञ्चार माध्यमहरूसँगको समन्वय सहकार्यमा कामहरू चाहिँ गरिरहेको छ। डेंगी एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोग नेपालमा सन् 2004 पहिलो पटक एकजना व्यक्तिमा देखा परेको थियो। त्यसैता समय समयमा देखा पर्ने यो रोगले गत वर्ष भने प्रकोपको रूप लिएको हो। यस्ता लामखुट्टे विशेष गरी दिउँसोको समयमा बढी सक्रिय हुने गर्छन्। चिकित्सकहरूका अनुसार डेङ्गी संक्रमण भएमा उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ अत्यधिक दुख्ने जस्ता लक्षणहरू देखा पर्छन्। गम्भीर प्रकृतिको डेङ्गी संक्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रक्तस्राप हुने, पेट दुख्ने, तारन्तार वान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुनिने जस्ता लक्षणहरू देखा पर्ने चिकित्सक बताउँछन्। खास गरी यो रक्तस्राप गराउने रोगको रूपमा पनि लिने गरिन्छ। यो एडिस जातको लामखुट्टेले सार्ने गरिन्छ। यो नेपालमा व्यापक छ र यसले टोकेको धन्ने 4-10 दिनमा लक्षणहरू देखिन सुरु हुन्छ र अधिकांश मान्छेलाई चाहिँ एकदमै टाउको दुख्ने, ज्वरो उच्च हुने, एकदमै जोर्नीहरू असाध्य दुख्ने, ढाड दुख्ने, मांसपेशीहरू दुख्ने, शरीरमा ससाना बिमिराहरू जस्तो चाहिँ देखिने, कसै कसैको आँखा हल्का रातो पनि हुने त्यो रक्तस्रावको कारणले गर्दाखेरि, बान्ता हुने, वाक वाक लाग्ने, यी सबै कुराहरू हुन्छ र थप जटिलतातिर गयो भने रक्तस्राप देखिन सुरु हुन्छ। चिकित्सकका अनुसार डेङ्गीबाट बच्न पानी जम्ने स्थानमा पानी जम्न नदिनु तथा लामखुट्टेका लार्भा नष्ट गर्नु उपयुक्त हुन्छ। घर तथा कार्यालय वरपर पानी जम्न नदिने, सरसफाइमा ध्यान दिने, सुत्ने बेला झुलको प्रयोग गर्ने, घर तथा कार्यालयमा बस्दा पुरा बाहुला भएको लुगा लगाउने जस्ता सावधानी अपनाए डेङ्गीबाट बच्न सकिन्छ। अहिले लामखुट्टेको वृद्धि विकास हुने समय भएकाले संक्रमणको जोखिम बढ्दै गएको हो, जसबाट बच्न सबै नागरिक पूर्व तयारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।